नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले नेता माधव नेपाल देउबाको कार्यकर्ता र दाहालको पुच्छर भएको प्रधानमन्त्री ओलीको टिप्पणी झुटको राजनीति गरेको आरोप। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो पार्दै एक साता थपियो। 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर आधारमा चल्न पाउने। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँद्वारा सुर्खेतका 7वटा व्यावसायिक फर्मलाई जरिवाना। कानुन विपरीत काम गरेको ठहर। सोमालियामा आतंकवादी विरुद्ध सेनाले गरेको जवाफी कारबाहीमा 41 आतंकवादी लडाकुको मृत्यु, 3 सैनिक र 5 अर्धसैनिकको पनि मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग असोज 3 गतेदेखि सुरु हुने बुधबारबाट खेलाडी दर्ता खुल्ला, करिब 6 महिना सञ्चालन गर्ने तयारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पार्टी एकता अब घोषणा मात्रै बाँकी रहेको एमालेका कतिपय नेताहरूले बताइरहँदा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई तल्लो स्तरको गाली गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा ओलीले नेपाललाई इमान नभएको तथा प्रचण्डको पुच्छर भएको जस्तो टिप्पणी गरेका छन्। उनले कांग्रेसलाई समेत प्रचण्ड पथ अँगालेको आरोप लगाए। एक रिपोर्ट। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गरेका छन्। कांग्रेसका नेताहरू नाथुराम गोडसे खोज्ने र फेला नपरे नाथुराम गोडसे आफै हुने तहमा पुगेको बताउँदै उनले प्रचण्ड पथको छाया न्यायालयमा पनि परेको दाबी गरे। नेपाली कांग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नै खाएगा। अर्थक जेसुकै होस्, तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कांग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली कांग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कांग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत भित्रै हिंसालाई दुरुत्साहन गर्ने काम भइरहँदा पनि मौन बसेको भनी सर्वोच्च अदालतका न्यायाधीशहरूको भूमिकाप्रति असन्तुष्टि समेत जनाएका छन्। ओलीले एमालेबाट निष्कासित वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्ता र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पुच्छर भएको टिप्पणी गरे। नेता नेपालले आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनी जनतामा झुट प्रचार गरेको पनि बताए। सबै मिलेर एकजुट भएर राष्ट्रका समस्या समाधान गर्दै लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्नुपर्ने ठाउँमा लोकतान्त्रिक अभ्यासमा नजाने, संसदलाई पङ्गु बनाउने, जनतामा जान नदिने, जनतामा जाने अलोकतान्त्रिक कुरा भयो। जनतामा जानु, जनताले आवधिक मूल्याङ्कन गर्ने र ताजा जनादेश दिने कुरा चाहिँ प्रतिगमन भयो भन्नु जस्तो हास्यास्पद कुरा के हुन्छ? अलोकतान्त्रिक कुरा के हुन्छ? राजनीतिलाई जनताका बीचमा लान नदिने, राजनीतिलाई संसदबाट जो जनप्रतिनिधिको सर्वोच्च संस्था हो त्यहाँबाट निरूपण गर्न नदिने, त्यहाँ निरूपण गर्न नसक्ने, अदालतमा मलाई प्रधानमन्त्री बनाइ पाऊँ भन्ने, अनि लोकतान्त्रिक विधिबाट हो र सरकार ल्याउने कहाँबाट भन्दा अदालतबाट मुद्दा लडेर। दुनियाँमा मुद्दा लडेर सरकार आउने, अदालतबाट मुद्दा के प्रधानमन्त्री छानिने सुन्नुभएको छ कहीँ?
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिद्धान्तको राजनीतिभन्दा अवसरवादी स्वार्थको राजनीतिमा लागेको टिप्पणी गरेका छन्। उनले लोकतान्त्रिक शासन प्रणाली विरुद्ध नै सशस्त्र युद्ध गरेर ठूलो मानवीय क्षति पुर्याएका दाहालले कहिले गणतन्त्र आफूले ल्याएको त कहिले गणतन्त्रभन्दा राजा नै राम्रो भन्दै हिँडेको बताएका छन्। अध्यक्ष दाहालले छेपारो जस्तो गरी स्वार्थ र परिवेश अनुसार धारणा बदल्दै हिँडेको टिप्पणी प्रधानमन्त्री ओलीको आरोप छ। प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भनेका र मान्छेले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपारोले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसिया छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ। कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ। कहिले यो राष्ट्रपति भन्ने संस्था भन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ। नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ। ओलीले राष्ट्रिय जनमोर्चाले राजनीति र सिद्धान्तलाई नभई स्वार्थको नीतिलाई केन्द्र भागमा राखेको बताएका छन्। ओलीको यो पछिल्लो अभिव्यक्तिपछि उनी विरुद्धको मोर्चाबन्दी अझ कसिनी आङ्कलन भएको छ। वाम राजनीतिलाई नजिकबाट नियालिरहेकाहरूले भने मदन जयन्तीको ओलीको यो अभिव्यक्ति र गत वर्षको भानु जयन्तीको ओलीको अभिव्यक्तिलाई पार्टी फुटमा पुर्याउने बिन्दुको रूपमा पनि अर्थ्याएका छन्। अघिल्लो वर्ष भानु जयन्तीमा ओलीले आफ्नै पार्टीका नेता भारतको एजेन्ट बनेर आफूलाई प्रधानमन्त्रीबाट हटाउन लागि परेको आशय लाग्ने अभिव्यक्ति दिएका थिए। लगत्तै भाँडभैलोमा फँसेको तत्कालीन नेकपा प्रकारान्तमा फुटमा पुगेको थियो। अहिले ओलीको अभिव्यक्ति अर्को पक्ष भनिने माधव नेपाल पक्षलाई जोड्ने रसायनभन्दा फुटाउने भाँजो बन्न सक्ने कतिपयको ठहर छ। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। बुद्धिजीवीहरूसँगको छलफलका क्रममा गठबन्धनमा रहेका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालिरहेको भन्दै आलोचना गरेका हुन्। नेताहरूले अझै पनि सरकार जुनसुकै तहमा झर्न सक्ने आशंका कायम रहेको भए पनि अदालतले संसद पुनर्स्थापना गरिदिने विश्वास व्यक्त गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। विभिन्न पेसाका बुद्धिजीवीहरूसँगको छलफलका क्रममा एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले आफूले मान सम्मान खोज्ने गरेको भए पनि अरूलाई भने त्यसो नगर्ने गरेको आरोप लगाएका छन्। अहिले आफू सङ्क्रमणकालीन अवस्थामा रहेको भन्दै नेता नेपालले विचलित भने नहुने बताएका छन्। नेता नेपालले आफू राम्रो संस्कारका लागि विगतमा पनि लागेको भन्दै निरन्तर यसमा लागिरहने दाबी समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी शर्मा ओली आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने तर त्यसको कार्यान्वयन भने नगर्ने नेता भएको टिप्पणी गरे। उनले माधव कुमार नेपाल सामु समेत ओली त्यस्तै रूपमा प्रस्तुत हुन सक्ने समेत बताएका छन्। आफूलाई राष्ट्रवादी भनेर भ्रम छरेको आरोप लगाउँदै उनले प्रधानमन्त्री ओली समेत भ्रष्ट रहेको समेत बताएका छन्। अहिलेको अवस्थालाई हेर्दा संसद पुनर्स्थापना हुने दाबी गरेका अध्यक्ष प्रचण्डले अझै पनि ठुलै खेलको गन्ध रहेको महसुस गरेको समेत बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपतिले गल्ती गरेको बताए। संविधान अनुसार सरकार गठन नगरेर राष्ट्रपतिले गल्ती गरेको सभापति देउवाको भनाइ छ। उनले नेपालको न्यायालय स्वतन्त्र रहेको र अदालतप्रति आफूहरूको भरोसा रहेको समेत बताएका छन्। गठबन्धनको पहिलो प्राथमिकता कोभिड-19 रहेको समेत सभापति देउवाले बताएका छन्। विपक्षी गठबन्धनमा रहेका नेताहरूले यसअघि सञ्चार माध्यमका प्रतिनिधिहरूसँग समेत छलफल गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन पर्ने बताउनु भएको छ। आज अध्यागमन विभागले गरेको प्रणाली सिर्जित QR कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ कार्यक्रममा गृहमन्त्री पौडेलले नेपालको अध्यागमनलाई सुधार गर्न पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्न पर्नेमा जोड दिनुभयो। अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका निम्ति कामको योजना बनाएर अघि बढ्न पर्ने उहाँले बताउनुभयो।
पहिलो चाहिँ दृश्य अध्यागमन हो, एयरपोर्ट हो, खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसै हुनाले हामीले यो भिसा प्रणालीमा त एक प्रकार सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ। सँगसँगै हाम्रो अध्यागमन प्रशासनलाई साँच्चै नै यो चाहिँ भिसा प्रणालीको मात्रै विषय होइन, समग्र अध्यागमन प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता छ। त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा छलफल गर्दै जाउँ, योजना निर्माण गर्दै जाउँ भनेर म यहाँ सबैसँग आग्रह गर्न चाहन्छु। मन्त्री पौडेलले अध्यागमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि र यसको प्रतिष्ठालाई माथि उठाउनको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्यूआर कोड सहितको नेपाली कोडबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरिएको बताउनुभयो। यसबाट विदेशी नागरिकहरूले विश्वको जुनसुकै ठाउँबाट पनि भिसाका लागि आवेदन दिन सक्ने बताउनुभयो। उहाँले विदेशी नागरिकले विवरण नेपाली पोर्टमा राखिसकेपछि भिसामा चाहिने विवरण कन्भर्ट भएर भिसा स्टिकर छपाई हुने र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्यूआर कोडले यात्रा गर्ने मानिसको गोप्य सूचनाहरू स्टोर गर्ने भएको हुनाले विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य रहेको बताउनुभयो। हामी विद्युतीय भिसा जारी गर्न सक्छौँ र विद्युतीय भिसाको माध्यमबाट विदेशमा रहेका नागरिकले, विदेशी नागरिकले आफू बसेको ठाउँबाटै विश्वको जुनसुकै कुनाबाटै पनि नेपाली पोर्ट लगइन गरेर नेपालको भिसाका लागि एप्लाई गर्न सक्छ। आफ्नो क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सक्छ र त्यसरी तिरेको पैसा नेपालको महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुन्छ। त्यसरी एप्लाई गरिसकेको व्यक्तिलाई हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ। हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथराइजेसन इटिए जारी हुन्छ र इटिए बोकेर ऊ नेपालमा आउन सक्छ। अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणाली सुचारू नभएकाले तत्कालै विद्युतीय भिसा जारी गर्न नसके पनि इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै विद्युतीय भिसा जारी गर्न सकिने उहाँले बताउनुभयो। अध्यागमन विभागको यो सेवाबाट पर्यटकहरूले नेपालमा सहज रूपमा भिसा प्राप्त गर्न सक्ने र पर्यटन क्षेत्रको समेत विकास हुने महानिर्देशक श्रेष्ठले बताउनुभयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो पारिएको छ। मङ्गलबारदेखि लागू हुने भनिएको थप एक साताको निषेधाज्ञामा अब 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन सञ्चालन हुने भएको छ। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार जारी गरेको थप एक साताको निषेध आदेशमा मङ्गलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने उल्लेख छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न पर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्न पर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। त्यस्तै निजी सवारी साधनहरू कार, जिप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल स्कुटरमा पनि जोर बिजोर प्रणालीमा सञ्चालन गर्न सकिने उनले बताए। अब सर्वसाधारण जनताको आवत जावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिटभन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भएको। त्यसै गरी खाद्यान्न, दूध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू, खेलकुद सामग्री पसल, स्टेसनरी, पुस्तक पसलहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ।
डिपार्टमेन्टल स्टोर, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाँडा भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, निर्मार्जनीय सामग्रीको पसल लगायतका पसल भने बिहान 11 बजेदेखि साँझ 6 सम्म मात्रै सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुहरूको अनलाइन अर्डर, रेस्टुरेन्ट एवं फास्टफुड तथा अन्य अर्डरहरू टेक अवे वा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिए। जारी निषेधाज्ञालाई चाहिँ अब फेरि 1 हप्ताको लागि निरन्तरता दिएका छौँ। यसमा केही थप क्षेत्रहरू खुकुलो पारेको अवस्था छ अहिले। अब बिहान खाद्यान्न पसल, जुन खाद्यान्न, दुध, फलफुल, मासुजन्य, तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो, अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो। यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको। विवाह तथा व्रतबन्धको हकमा बढीमा 15 जनासम्म मात्रै सहभागी हुने गरी आफ्नो घर वा बसेको स्थानमा गर्न सकिने र सो प्रयोजनका लागि 2वटा सवारी साधन सञ्चालन गर्न दिइनेछ। सभा सम्मेलन र गोष्ठीहरू भन्ने खुल्ला गरिएको छैन। यो आदेश असार 21 गतेसम्मका लागि लागू हुनेछ। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा कोरोना भाइरसको संक्रमण घट्दै गएपछि क्रमिक रूपमा खुकुलो पारिँदै लगिएको छ। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 42 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोनाका कारण पछिल्लो 24 घण्टामा 42 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाका कारण हालसम्म मृत्यु हुनेको सङ्ख्या 9000 नाघेर 9051 पुगेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयले जनाए अनुसार 6648 को PCR परीक्षण गर्दा 1509 र 4992 जनाको एन्टिजेन परीक्षण गर्दा 935 गरी 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसका लागि कुल 11640 जनाको कोरोना परीक्षण गरिएको थियो। यस अवधिमा थप 3853 जना निको भएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँद्वारा सुर्खेतका 7वटा व्यावसायिक फर्मलाई जरिवाना, कानुन विपरीत काम गरेको ठहर। सोमालियामा आतंकवादी विरुद्ध सेनाले गरेको जवाफी कारबाहीमा 41 आतंकवादी लडाकुको मृत्यु, 3 सैनिक र 5 अर्धसैनिकको पनि ज्यान गयो। र शहीद स्मारक ए डिभिजनले गसोज 3 गतेदेखि सुरु हुने बुधबारबाट खेलाडी दर्ता खुल्ला, करिब 6 महिना सञ्चालन गर्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण समुदायमा फैलिएपछि गत वैशाख 23 गतेदेखि तनहुँमा जारी निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँमा जारी निषेधाज्ञा असार 7 गतेदेखि खुकुलो बनाइएको छ। स्थानीय प्रशासनले निषेधाज्ञालाई केही खुकुलो बनाउँदै अत्यावश्यकसँगै फेन्सी, कस्मेटिक, मोबाइल, पुस्तक पसल लगायतका व्यवसायलाई बिहान 8 बजेदेखि 11 बजेसम्मको समय सीमा तोकेर खोल्न दिएको छ। निषेधाज्ञा खुकुलो बनाउँदै लगेपछि अहिले बजार क्षेत्रमा मानिसहरूको चहल पहल बढेको छ भने व्यवसायीहरूले पनि केही राहतको महसुस गरेका छन्। व्यवसायीहरूले समय सीमा तोक्नुभन्दा स्वास्थ्य सुरक्षाका मापदण्डमा कडाई गरी सबै क्षेत्रलाई खुल्ला गराउँदै लग्नुपर्ने माग गरेका छन्। टाइम गरिएको छ नि, यसमै मान्छेलाई झन् भिडभाड हुने वातावरणमा त तयारी गरिएको छ। हामीले जस्तो हाम्रो अब वर्ष दिनभरि खुल्यो भने कमसेकम आउने मान्छेले त कमसेकम भिडभाड गरेर आउँदैन। त्यस कारणले पनि हामीलाई रेगुलर खोलिदियो भने त्यो चाहिँ त्यसले चाहिँ राम्रो गर्छ। व्यवसायलाई चाहिँ मुख्य रूपमा चाहिँ टाइम सेड्युल मिलाएर प्रशासनले चाहिँ कामहरू गरिरहेको छ। यसले चाहिँ केही हल्का महसुस भइरहेको छ। यसलाई अझ हाम्रो चाहिँ गाउँतिरबाट चाहिँ
आएर व्यवसाय गर्ने अथवा मुख्य चाहिँ पाठ्यपुस्तकहरू चाहिँ लिन चाहिँ अभिभावकहरूलाई चाहिँ अप्ठ्यारो रहिरहेको महसुस हामीलाई भएको छ। सबभन्दा ठुलो कुरा त हामी व्यवसायीहरू नै सुरक्षित ढङ्गले नबस्ने हो भने व्यापारलाई अगाडि बढाउन सकिँदैन। त्यसैले हामी सावधानी असाध्यै हुनुपर्छ। त्यसको निम्ति मास्क लगाउने, सेनिटाइजर, आएका ग्राहकहरूलाई सेनिटाइजर लगाउने, निश्चित गोरी टाँगेर निश्चित घेराभित्र छिर्न नदिने। बैंक तथा वित्तीय सङ्घ संस्थाहरू पनि बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्ला गरिएको छ। निषेधाज्ञा खुकुलो बनाउँदा खुलेका व्यापार व्यवसायका कारण बजार क्षेत्रमा मानिसहरूको चहल पहल बढ्दै गएको छ। व्यवसाय खुल्ला गरिएपछि व्यापारी तथा सर्वसाधारणले स्वास्थ्य सुरक्षाका सामग्रीको प्रयोग तथा मापदण्ड पालनामा लापरवाही गर्दा जोखिम बढ्दै पनि गएको स्वास्थ्य कर्मीहरू बताउँछन्। मानिसमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि खानपिन, सरसफाई, खोपको व्यवस्थापन तथा नागरिकमा स्वास्थ्य सचेतनामा ध्यान दिन आग्रह गरिएको छ। अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको जुन हामीले बजारमा हिँडडुल गर्ने जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई यो स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गराउनमा हामीलाई ठुलो समस्या रहेको छ। यदि व्यक्तिले चाहिँ आफ्ना स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरिदिनु भयो भने हामी यही स्वास्थ्यको क्षेत्रमा यही कोभिडमा दिनरात नभनिकन खट्ने जुन हामी छौँ हामीलाई चाहिँ अलिकति काम गर्न पनि अलिकति सहज हुने। व्यक्तिहरू बजारमा हिँडडुल गर्नुहुन्छ, मास्क नलागिकन हिँड्दिनुहुन्छ। भाइरस जुन जहिले पनि हुन्छ त्यो पुरानो इतिहासले पनि यो सम्झाउनुपर्छ। हामीले आइसोलेसनले मात्रै कोभिड चाहिँ नियन्त्रण हुँदैन। व्यक्तिको हरेक रोगसँग लड्न सक्ने क्षमता, प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने भोजनहरू दिन सक्ने चाहिँ आवश्यक छ। त्यो भएन भने रोग आइरहन्छ, हाम्रो आइसोलेसनमा गइरहनुपर्छ। हरेक त्यो कारणभन्दा पनि अब हामी रोगसँग प्रतिरोधात्मक क्षमता शक्ति दिन सक्ने आहार विहार चाहिँ प्रशस्त मात्रामा जनतालाई दिनुपर्छ। त्यसले मात्र लामो समाधान हुन्छ। कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य सुरक्षाका सामग्री तथा मापदण्ड कडाइका साथ पालना गर्न र यदि लापरवाही भएमा दण्ड सजायको समेत व्यवस्था गरी व्यवसाय खुलाउन आग्रह गरिए पनि व्यवसायी तथा नागरिक स्तरबाट लापरवाही हुँदै आएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यको भनाइ छ। व्यवसायीहरूले अझै पनि मास्क र सेनिटाइजर स्वास्थ्य सुरक्षाको मापदण्ड नअपनाएको भन्ने गुनासो पनि आइरहेको कारण मास्क नलाउने ग्राहकहरूलाई नबेचिदिनु हुन व्यवसायीले पनि मास्क र सेनिटाइजरहरूलाई अनिवार्य रूपमा उपयोग गरिरहन अनुरोध पनि गरेका छौँ। यदि त्यस्तो नगर्ने हो भने यहाँहरूलाई व्यवसायीलाई नै कारबाही हुन्छ भनेर हामीले सूचना गरेका छौँ। स्वास्थ्य कार्यालय तनहुको पछिल्लो तथ्याङ्क अनुसार 3154 जना कोरोना संक्रमित मध्ये 2539 जना निको भएका छन् भने 80 जनाको संक्रमणका कारण मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँले सुर्खेतका 7वटा व्यावसायिक फर्मलाई जरिवाना गरेको छ। विभागले आज सुर्खेतमा कानुन विपरीत व्यावसायिक क्रियाकलाप गर्ने छिन्चु र वीरेन्द्रनगरका 7वटा व्यावसायिक फर्मलाई 2,30,000 रुपैयाँ जरिवाना गरेको हो। विभागले खरिद बिक्री बिल नराखेको छिन्चुको बराल इन्टरप्राइजेसलाई 50,000, कमसल तथा म्याद नागेका वस्तु बिक्री गर्ने स्याङ्जा किराना पसललाई 20,000, लक्ष्मी खाद्य स्टोरलाई 20,000, सरिता कोल्ड स्टोर्सलाई 20,000 सँगै वीरेन्द्रनगरको कर्णाली मललाई चीन निर्मित मिठाईको लेबलमा नेपाली भाषामा मूल्य, उत्पादन मिति, उपभोग्य मिति उल्लेख नगरेको पाइएपछि 50,000 र दर्ता बिना नै सञ्चालनमा रहेको रेखा पोखरेलको पसललाई 50,000 रुपैयाँ जरिवाना गरेको छ। अनुगमनका क्रममा नियम विपरीत सञ्चालित व्यवसायी फर्मले उपभोक्ताको अधिकारलाई ध्यानमै नदिएर व्यापारिक क्रियाकलाप गरेको पाइएपछि पहिलो पटकको हकमा 20,000 देखि 50,000 सम्म जरिवाना गरिएको विभागका अनुगमन अधिकृत ईश्वरी प्रसाद ढकालले बताउनुभयो। हेटौँडा अस्पतालमा आजबाट मृगौलाको डायलासिस सेवा सुरु भएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पतालले सेवा सुरु गरेको हो। हेटौँडा उपमहानगरपालिकाको सहयोग र हेटौँडा अस्पतालको प्राविधिक व्यवस्थापनमा डायलासिस सेवा सुरु भएको हो।
डायलासिस केन्द्रमा एक सिफ्टमा 11 जनाले सेवा लिन सक्ने र सेवा विस्तार गर्दै लैजाने प्रतिष्ठानले जनाएको छ। बढाउँदै लान्छौँ र 2 सिफ्टसम्म पुर्याउँछौँ हामी र आउँदा दिनहरूमा डायलासिस मेसिनहरू हामीलाई थप आउने सङ्केतहरू थप हामीलाई सहयोग प्राप्त हुने कुराहरू हामीले सुन्न पाएका छौँ। हाम्रो यो डायलासिस युनिटको क्षमता 11 जनालाई एक सिफ्टमा डायलासिस गर्न सक्ने क्षमताको बनाएका छौँ र आउँदा दिनहरूमा जसरी डायलासिस युनिटहरू बढ्दै जान्छ हामी जनशक्ति पनि थप्दै जान्छौँ र सेवा पनि बढाउँदै जानेछौँ र निकट भविष्यमै सर्वरोग लाग्ने बिरामीहरू सर्वरोग लागेका बिरामीहरूलाई पनि डायलिसिस गर्न एउटा सेप्टिक डायलिसिस बेग्लै कोठा बनाएर हामीले व्यवस्था गरेका छौँ। अस्पतालमा हेटौँडा उपमहानगरपालिकाबाट 2, युनिलिभरबाट 2 र शिवम सिमेन्टबाट 1 थान डायलासिस मेसिन सहयोग प्राप्त भएको जनाइएको छ। सेवा सुरु भएपछि हेटौँडाका मरेगौलाका बिरामीले डायलासिसका लागि चितवन, काठमाडौँ लगायतका सहरमा जान पर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। काठमाडौँको अनामनगर स्थित हाम्रो टिम नेपालले खाना बनाउन प्रयोग गरेको सार्वजनिक जग्गा खाली गरिएको छ। काठमाडौँ महानगर प्रहरी र नेपाल प्रहरीको टोलीले सार्वजनिक जग्गा सोमबार खाली गराएको हो। प्रहरीले सार्वजनिक जग्गाको प्रयोग गरेको भन्दै टिमका केहीलाई नियन्त्रणमा समेत लिएको छ। एक रिपोर्ट। सोमबार दिउँसो काठमाडौँको अनामनगरमा देखिएको दृश्य हो यो। काठमाडौँ महानगरपालिकाले सामाजिक कार्यमा सक्रिय हाम्रो टिम नेपालले प्रयोग गर्दै आएको अनामनगरको सरकारी जग्गा खाली गराएको छ। साथै हाम्रो टिम नेपालका अध्यक्ष सहित केही सदस्यलाई पक्राउ समेत गरेको छ। सबै सामान फ्याँकेर हेर्नु अनि सबै के गरेको यस्तो हाम्रो पर्सनल सामान राखेको थियो र तपाईँहरूले यस्तो गर्न मिल्छ अनामनगरको युनियन हाउस सँगै रहेको सरकारी जग्गा 1 वर्षदेखि जबरजस्ती भोग चलन गर्दै आएको र पटक पटक ताकेता गर्दा पनि खाली नगरेको भन्दै महानगरले जग्गा खाली गराएको हो। जग्गा खाली गराउने क्रममा महानगरले उक्त जग्गामा रहेको टहरा समेत भत्काएको छ। प्रहरीले हाम्रो टिम नेपालका अभियानी विमल पन्त लगायत अभियानीहरूलाई नियन्त्रणमा लिएको छ। उक्त जग्गा प्रयोगका बारेमा स्थानीय र हाम्रो टिम नेपाल बीच विवाद समेत भएको थियो। हाम्रो टिम नेपालले निषेधाज्ञाका समयमा विपन्न नागरिकलाई निःशुल्क खाना खुवाउने अभियान सञ्चालन गर्दै आएको थियो। सुभारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सुभारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसक्ने बताउनु भएको छ। बन्दरगाहको काम हालसम्म 90% सम्पन्न भइसकेको र बन्दरगाह सञ्चालनका लागि पूर्वाधार बनिसकेको उहाँले बताउनुभयो। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रैमा सम्पन्न गरिसकिने पनि उहाँले बताउनु भएको छ। पूर्वाधारहरू चाहिँ बनाइसकेको छौँ र भोलिको दिनदेखि पनि अब हामीले चाहिँ अब यसमा चाहिँ सुक्खा बन्दरगाह सञ्चालन गरौँ भनेदेखि हामी सञ्चालन गर्ने अवस्थामा आइसकेको छ। काठमाडौँमा बनेको सुक्खा बन्दरगाहका कारण बाहिरी देशबाट सिधै काठमाडौँमा ल्याउने बाहिरी देशबाट आउने सामानहरू चाहिँ कार्यकारी निर्देशक गजुरेलले बताउनु भयो। विराटनगर भैरवा नेपालगञ्जमा चाहिँ क्लियर गर्दिनँ, सिधै आएर म चाहिँ काठमाडौँको सामान चाहिँ काठमाडौँमा चाहिँ म कस्टम तिर्छु र म यहीँ क्लियर गर्छु भन्यो भने उसले चाहिँ अब भोलिको दिनमा यो सञ्चालन आएपछि चाहिँ उहाँहरूले चाहिँ यहीँ ल्याएर क्लियर गर्न चाहिँ सक्नुहुन्छ। त्यो एउटा चाहिँ फाइदाको कुरा हो। वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा
क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार पसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने उहाँले बताउनुभयो। 60 देखि 70% सामान त काठमाडौँमा नै आइरहेको छ भनेपछि भोलिको दिनमा चाहिँ काठमाडौँको सामान चाहिँ एउटा काठमाडौँमै चाहिँ क्लियर हुने चाहिँ एउटा चाहिँ त्यो अपर्च्युनिटी हुन्छ। यसले चाहिँ अब एउटा व्यापार सहजीकरण पनि गर्छ र अर्को कुरा चाहिँ तपाईँको चाहिँ लजिस्टिक्स कस्ट पनि कम गर्छ। पृथ्वी राजमार्ग हुँदै बन्दरगाहसम्म सामान ढुवानी गरिने उहाँले जानकारी दिनुभयो। बन्दरगाहको लागत अनुमान 1,80 करोड रहेको गजुरेलले बताउनुभयो। महोत्तरीको पडौल स्थित कारिक बाबाको मन्दिरमा आषाढी पूजा विधिवत रूपमा सम्पन्न भएको छ। मिथिलाञ्चलको गाउँ गाउँमा रहेको ब्रह्मस्थानमा वार्षिक रूपमा मनाइने आषाढी पूजा कारिक मन्दिरमा भने विशेष रूपमा मनाउने परम्परा रहिआएको छ। अन्य दिनमा भरिभराउ रहने गरेको कारिक बाबा मन्दिर परिसर लकडाउनका कारण महिनौदेखि सुनसान रहँदै आएको छ। कारिक बाबाको मन्दिरमा आषाढी पूजामा भने एउटा मात्र बोकाको बलि चढाइने परम्परा छ। आषाढी पूजाको दिनमा पुजारी परिवार र ग्रामवासी समूहगत रूपमा धुर बान्हने परम्परा अनुसार एउटा बोका र एउटा पाठीलाई आगामी वर्षका लागि कानमा घाउ लगाएर खुल्ला छोड्ने गरिन्छ। आषाढी पूजाको प्रसाद उपस्थित भक्तजनहरू मन्दिर परिसरमै सामूहिक रूपमा ग्रहण गर्ने परम्परा रहेको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि सोमालियामा आतंकवादी विरुद्ध सेनाले गरेको जवाफी कारबाहीमा 41 आतंकवादी लडाकुको मृत्यु, 3 सैनिक र 5 अर्धसैनिकको पनि मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग असोज 3 गतेदेखि सुरु हुने बुधबारबाट खेलाडी दर्ता खुल्ला, करिब 6 महिना सञ्चालन गर्ने तयारी। पालो अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। आज पत्रकार सम्मेलन गर्दै सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको बताएको हो। कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6,39,35,00,000 योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता, 6,29,39,35,00,000 योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई रु 3,91,00,000, दुर्घटना तथा अशक्त सुविधा योजनामा 91 योगदानकर्तालाई 26,91,000। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एमाले नेता माधव नेपाल देउबाको कार्यकर्ता र दाहालको पुच्छर भएको प्रधानमन्त्री ओलीको टिप्पणी झुटको राजनीति गरेको आरोप। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो पार्दै एकसाथ थपियो। 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर आधारमा चल्न पाउने। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँद्वारा सुर्खेतका 7वटा व्यावसायिक फर्मलाई जरिवाना, कानुन विपरीत काम गरेको ठहर।
सोमालियामा आतंकवादी विरुद्ध सेनाले गरेको जवाफी कारबाहीमा 41 आतंकवादी लडाकुको मृत्यु, 3 सैनिक र 5 अर्धसैनिकको पनि ज्यान गयो। र शहीद स्मारक ए डिभिजन लिग असोज 3 गतेदेखि सुरु हुने बुधबारबाट खेलाडी दर्ता खुल्ला, करिब 6 महिना सञ्चालन गर्ने तयारी। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।